संक्रमणको अवस्थापछि आज पार्टीलाई राजनैतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, संगठनात्मक पद्धतिको रूपमा आज हामीले चाहिँ पार्टीलाई संस्थागत गर्दैछौँ। बीचमा हामीले नेकपा एमाले र माओवादीलाई एकता गरेर ठुलो एउटा पार्टी बनाउने जुन ढङ्गले कसरतका साथ अगाडि बढ्यौँ, तर हामी नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामबाट हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ। यो बीचमा के कस्ता कमजोरी रहे भन्ने कुरो तपाईहरुलाई छलङ्ग छ। जब नियतमा समस्या हुन्छ, नियतमा समस्या भइसकेपछि हामीले खोजेको अभिलाषा प्राप्त गर्न सकेनौँ, हामीले खोजेको उद्देश्य हामीले प्राप्त गर्न सक्दैनौँ। र खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा देखिएको नियतको कारणले गर्दाखेरि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई कन्टिन्यू रूपमा अगाडि बढाउन सकेनौँ। तर हामी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दा हामी गुणात्मक हिसाबले, शक्तिको हिसाबले कमजोर भएका छैनौँ। नेकपा एमाले थप बलियो बनेर चाहिँ अगाडि बढेको छ। किनभने बीचको नेकपाको कार्यकालमा संक्रमणको अवस्थामा चाहिँ हामी एकदम अस्थिरतामा रह्यौँ। हाम्रा कमिटीहरू काम विहीन भए, हाम्रा कमिटीहरू बैठक विहीन भए, हामी कुन तहको कुन नेता हो भन्ने पनि अल्मलको अवस्था भयो। कसैले समानान्तर कमिटीको नाममा गतिविधि गर्ने, कसैले यो कमिटीलाई सबैलाई समेटेर अगाडि बढ्छौँ भन्ने हिसाबले गर्दाखेरि आयोजकको हिसाबले अगाडि चाहिँ बढ्ने यो खालका अवस्था रहेर हाम्रो नीति एकातिर, हाम्रो कार्यक्रम एकातिर, हाम्रो विधान एकातिर, हाम्रो गति अर्कोतिर भएर अगाडि बढ्यो। जसले गर्दा नेकपा एमालेको संगठनात्मक संरचनालाई, नेकपा एमालेको गतिशीलतालाई कमजोर पार्ने खोज्नेहरू हाबी भए र हामी चाहिँ कमजोरको देख्दाखेरि हामी बलियो भए पनि कमजोरको अवस्थामा चाहिँ रह्यौँ। जसको कारणले गर्दाखेरि हामीले संघीय सरकार, प्रदेश सरकारहरू समेत गुमाउनु पर्ने यो खालको अवस्थामा आएका छौँ। तर जनआधारको हिसाबले, सांगठनिक संरचनाका हिसाबले, हाम्रो क्रान्तिकारी स्पिडका हिसाबले हामी कमजोर भएका छैनौँ, बलियो भएका छौँ। र अब हामी थप बलियो भएर अगाडि बढ्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यही ढङ्गले हामी पनि जुझारु एकताका साथ अगाडि बढेका छौँ। र आज हामीले चाहिँ त्यो सन्देश लिएर अगाडि बढ्नको निम्ति सफल रहनेछौँ भन्ने म फेरि पनि शुभेच्छा प्रकट गर्न चाहन्छु। र अन्त्यमा अघि हामीले चाहिँ स्क्रिनमा हेर्दै गर्दाखेरि पनि देख्यौँ, जहाँ नेतृत्व सबैलाई समेटेर अगाडि बढ्न सक्छ, जहाँ नेतृत्व विधिलाई टेकेर अगाडि बढ्न सक्छ, जहाँ नेतृत्व पार्टीका सिद्धान्त, विचार र कार्यक्रमलाई मार्गदर्शनको रूपमा लिएर अगाडि बढ्न सक्छ, त्यहाँ हामीले हरेक चुनावहरू जितेका छौँ, त्यहाँ हामीले हरेक सफलता प्राप्त गरेका छौँ। जहाँ नेतृत्वले वेदीमा टेक्न सक्दैन, जहाँ नेतृत्व विचारमा विचलित हुन्छ, जहाँ व्यक्तित्व विचारमा स्खलित हुन्छ, जहाँ तपाईँको व्यक्तिवादी स्वार्थ प्रवृत्ति हावी हुन्छ, त्यहाँ हामी कमजोर बन्दै गइरहेका छौँ, पराजित बन्दै गइरहेका छौँ। त्यसकारणले आजको यो अधिवेशनले हामी ती सबै कुरालाई यहीँबाट नामेट गर्नेछौँ। र आज पछि भूमिका स्थान नगरपालिकामा एक मना एकताका साथ सबैलाई समेटेर जाने आग्रह पूर्वाग्रह सबै त्याग्ने र पार्टीको सही लाइनमा अगाडि बढ्ने त्यो खालको नेतृत्व, त्यो खालको नियत, त्यो खालको प्रवृत्ति सहित अगाडि बढ्नको निम्ति हामी सक्षम रहनेछौँ। र त्यही नेतृत्व आज सर्वसम्मत रूपमा, निर्विरोध रूपमा निर्वाचित भएको घोषणा गरेर हामी यहाँबाट जानेछौँ। यही सन्देश लिएर जानको निम्ति र स्थानीय यसपछि सबै आफ्नो वडा तह, आफ्ना टोल तहमा चाहिँ कसिएर काममा लाग्नको निम्ति सबैलाई अनुरोध गर्दै फेरि एकपटक अब नयाँ बन्ने कमिटीलाई शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। र भर्खरै 10वटै वडाबाट निर्वाचित भएर आउनुभएका वडा कमिटीका अध्यक्ष, उपाध्यक्ष, सचिव, दुईटै उपसचिव र सबै सदस्यहरूलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना सहित यो उद्घाटन सत्रमा मलाई पनि आसन ग्रहण गराएर केही शुभकामना सन्देश प्रवाह गर्ने जुन अवसर दिनुभयो त्यसको निम्ति म आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। लालसन संक्रमणको अवस्थापछि आज पार्टीलाई राजनैतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, संगठनात्मक पद्धतिको रूपमा आज हामीले चाहिँ पार्टीलाई संस्थागत गर्दैछौँ। बीचमा हामीले नेकपा एमाले र माओवादीलाई एकता गरेर ठुलो एउटा पार्टी बनाउने जुन ढङ्गले कसरतका साथ अगाडि बढ्यौँ, तर हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामबाट हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ।
यो बीचमा के कस्ता कमजोरी रहे भन्ने कुरो तपाईहरुलाई छर्लङ्ग छ। जब नियतमा समस्या हुन्छ, नियतमा समस्या भइसकेपछि हामीले खोजेको अभिलाषा प्राप्त गर्न सकेनौं, हामीले खोजेको उद्देश्य हामीले प्राप्त गर्न सक्दैनौं। र खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा देखिएको नियतको कारणले गर्दाखेरि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई कन्टिन्यू रूपमा अगाडि बढाउन सकेनौं। तर हामी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दा हामी गुणात्मक हिसाबले, शक्तिको हिसाबले कमजोर भएका छैनौं। नेकपा एमाले थप बलियो बनेर चाहिँ अगाडि बढेको छ। किनभने बीचको नेकपाको कार्यकालमा संक्रमणको अवस्थामा चाहिँ हामी एकदम अस्थिरतामा रमल्यौं। हाम्रा कमिटीहरू काम विहीन भए, हाम्रा कमिटीहरू बैठक विहीन भए, हामी कुन तहको कुन नेता हो भन्ने पनि अल्मलको अवस्था भयो। कसैले समानान्तर कमिटीको नाममा गतिविधि गर्ने, कसैले यो कमिटीलाई सबैलाई समेटेर अगाडि बढ्छौं भन्ने हिसाबले गर्दाखेरि आयोजकको हिसाबले अगाडि चाहिँ बढ्ने यो खालका अवस्था रहेर हाम्रो नीति एकातिर, हाम्रो कार्यक्रम एकातिर, हाम्रो विधान एकातिर, हाम्रो गति अर्कोतिर भएर अगाडि बढ्यो। जसले गर्दा नेकपा एमालेको संगठनात्मक संरचनालाई, नेकपा एमालेको गतिशीलतालाई कमजोर पार्ने खोज्नेहरू हाबी भए र हामी चाहिँ कमजोरको देख्दाखेरि हामी बलियो भए पनि कमजोरको अवस्थामा चाहिँ रह्यौं। जसको कारणले गर्दाखेरि हामीले संघीय सरकार, प्रदेश सरकारहरू समेत गुमाउनु पर्ने यो खालको अवस्थामा आएका छौं। तर जनआधारको हिसाबले, सांगठनिक संरचनाका हिसाबले, हाम्रो क्रान्तिकारी स्पिडका हिसाबले हामी कमजोर भएका छैनौं, बलियो भएका छौं। र अब हामी थप बलियो भएर अगाडि बढ्न सक्छौं भन्ने हामीले विश्वास लिएका छौं। र त्यही ढङ्गले हामी पनि जुझारु एकताका साथ अगाडि बढेका छौं। र आज हामीले चाहिँ त्यो सन्देश लिएर अगाडि बढ्नको निम्ति सफल रहनेछौँ भन्ने म फेरि पनि शुभेच्छा प्रकट गर्न चाहन्छु। र अन्त्यमा अघि हामीले चाहिँ स्क्रिनमा हेर्दै गर्दाखेरि पनि देख्यौं, जहाँ नेतृत्व सबैलाई समेटेर अगाडि बढ्न सक्छ, जहाँ नेतृत्व विधिलाई टेकेर अगाडि बढ्न सक्छ, जहाँ नेतृत्व पार्टीका सिद्धान्त, विचार र कार्यक्रमलाई मार्गदर्शनको रूपमा लिएर अगाडि बढ्न सक्छ, त्यहाँ हामीले हरेक चुनावहरू जितेका छौं, त्यहाँ हामीले हरेक सफलता प्राप्त गरेका छौं। जहाँ नेतृत्वले वेदीमा टेक्न सक्दैन, जहाँ नेतृत्व विचारमा विचलित हुन्छ, जहाँ व्यक्तित्व विचारमा स्खलित हुन्छ, जहाँ तपाईको व्यक्तिवादी स्वार्थ प्रवृत्ति हावी हुन्छ, त्यहाँ हामी कमजोर बन्दै गइरहेका छौं, पराजित बन्दै गइरहेका छौं। त्यसकारणले आजको यो अधिवेशनले हामी ती सबै कुरालाई यहीँबाट नामेट गर्नेछौँ। र आज पछि भूमिका स्थान नगरपालिकामा एक मना एकताका साथ सबैलाई समेटेर जाने आग्रह पूर्वाग्रह सबै त्याग्ने र पार्टीको सही लाइनमा अगाडि बढ्ने त्यो खालको नेतृत्व, त्यो खालको नियत, त्यो खालको प्रवृत्ति सहित अगाडि बढ्नको निम्ति हामी सक्षम रहनेछौँ। र त्यही नेतृत्व आज सर्वसम्मत रूपमा, निर्विरोध रूपमा निर्वाचित भएको घोषणा गरेर हामी यहाँबाट जानेछौँ। यही सन्देश लिएर जानको निम्ति र स्थानीय यसपछि सबै आफ्नो वडा तह, आफ्ना टोल तहमा चाहिँ कसिएर काममा लाग्नको निम्ति सबैलाई अनुरोध गर्दै फेरि एकपटक अब नयाँ बन्ने कमिटीलाई शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। र भर्खरै 10वटै वडाबाट निर्वाचित भएर आउनुभएका वडा कमिटीका अध्यक्ष, उपाध्यक्ष, सचिव, दुईटै उपसचिव र सबै सदस्यहरूलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना सहित यो उद्घाटन सत्रमा मलाई पनि आसन ग्रहण गराएर केही शुभकामना सन्देश प्रवाह गर्ने जुन अवसर दिनुभयो त्यसको निम्ति म आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। लालसन संक्रमणको अवस्थापछि आज पार्टीलाई राजनैतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, संगठनात्मक पद्धतिको रूपमा आज हामीले चाहिँ पार्टीलाई संस्थागत गर्दैछौँ। बीचमा हामीले नेकपा एमाले र माओवादीलाई एकता गरेर ठुलो एउटा पार्टी बनाउने जुन ढङ्गले कसरतका साथ अगाडि बढ्यौं। तर हामी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामबाट हामीले त्यसलाई अगाडि बढाउन सकेनौं। यो बीचमा के कस्ता कमजोरी रहे भन्ने कुरो तपाईहरुलाई छर्लङ्ग छ। जब नियतमा समस्या हुन्छ, नियतमा समस्या भइसकेपछि हामीले खोजेको अभिलाषा प्राप्त गर्न सकेनौं, हामीले खोजेको उद्देश्य हामीले प्राप्त गर्न सक्दैनौं। र खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा देखिएको नियतको कारणले गर्दाखेरि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई कन्टिन्यू रूपमा अगाडि बढाउन सकेनौं। तर हामी
तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दा हामी गुणात्मक हिसाबले शक्तिको हिसाबले कमजोर भएका छैनौँ। नेकपा एमाले थप बलियो बनेर चाहिँ अगाडि बढेको छ। किनभने बीचको नेकपाको कार्यकालमा संक्रमणको अवस्थामा चाहिँ हामी एकदम अस्थिरतामा रमाल्यौँ। हाम्रा कमिटीहरू कामविहीन भए, हाम्रा कमिटीहरू बैठकविहीन भए, हामी कुन तहको कुन नेता हो भन्ने पनि अल्मलको अवस्था भयो। कसैले समानान्तर कमिटीको नाममा गतिविधि गर्ने, कसैले यो कमिटीलाई सबैलाई समेटेर अगाडि बढ्छौँ भन्ने हिसाबले गर्दाखेरि आयोजकको हिसाबले अगाडि चाहिँ बढ्ने यो खालका अवस्था रहेर हाम्रो नीति एकातिर, हाम्रो कार्यक्रम एकातिर, हाम्रो विधान एकातिर, हाम्रो गति अर्कोतिर भएर अगाडि बढ्यो। जसले गर्दा नेकपा एमालेलाई, नेकपा एमालेको संगठनात्मक संरचनालाई, नेकपा एमालेको गतिशीलतालाई कमजोर पार्ने खोज्नेहरू हाबी भए र हामी चाहिँ कमजोरको देख्दाखेरि हामी बलियो भए पनि कमजोरको अवस्थामा चाहिँ रह्यौँ। जसको कारणले गर्दाखेरि हामीले संघीय सरकार, प्रदेश सरकारहरू समेत गुमाउनु पर्ने यो खालको अवस्थामा आएका छौँ। तर जनआधारको हिसाबले, सांगठनिक संरचनाका हिसाबले, हाम्रो क्रान्तिकारी स्पिडका हिसाबले हामी कमजोर भएका छैनौँ, बलियो भएका छौँ र अब हामी थप बलियो भएर अगाडि बढ्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ र त्यही ढङ्गले हामी पनि जुझारु एकताका साथ अगाडि बढेका छौँ र आज हामीले चाहिँ त्यो सन्देश लिएर अगाडि बढ्नको निम्ति सफल रहनेछौँ भन्ने म फेरि पनि शुभेच्छा प्रकट गर्न चाहन्छु। र अन्त्यमा अघि हामीले चाहिँ स्क्रिनमा हेर्दै गर्दाखेरि पनि देख्यौँ, जहाँ नेतृत्व सबैलाई समेटेर अगाडि बढ्न सक्छ, जहाँ नेतृत्व विधिलाई टेकेर अगाडि बढ्न सक्छ, जहाँ नेतृत्व पार्टीका सिद्धान्त विचार र कार्यक्रमलाई मार्गदर्शनको रूपमा लिएर अगाडि बढ्न सक्छ, त्यहाँ हामीले हरेक चुनावहरू जितेका छौँ, त्यहाँ हामीले हरेक सफलता प्राप्त गरेका छौँ। जहाँ नेतृत्वले वेदीमा टेक्न सक्दैन, जहाँ नेतृत्व विचारमा विचलित हुन्छ, जहाँ व्यक्तित्व विचारमा स्खलित हुन्छ, जहाँ तपाईँको व्यक्तिवादी स्वार्थ प्रवृत्ति हाबी हुन्छ, त्यहाँ हामी कमजोर बन्दै गइरहेका छौँ, पराजित बन्दै गइरहेका छौँ। त्यसकारणले आजको यो अधिवेशनले हामी ती सबै कुरालाई यहीँबाट नामेट गर्नेछौँ र आज पछि भूमिका स्थान नगरपालिकामा एक मना एकताका साथ सबैलाई समेटेर जाने आग्रह पूर्वाग्रह सबै त्याग्ने र पार्टीको सही लाइनमा अगाडि बढ्ने त्यो खालको नेतृत्व, त्यो खालको नियत, त्यो खालको प्रवृत्ति सहित अगाडि बढ्नको निम्ति हामी सक्षम रहनेछौँ र त्यही नेतृत्व आज सर्वसम्मत रूपमा निर्विरोध रूपमा निर्वाचित भएको घोषणा गरेर हामी यहाँबाट जानेछौँ। यही सन्देश लिएर जानको निम्ति र स्थानीय यसपछि सबै आफ्नो वडा तह, आफ्ना टोल तहमा चाहिँ कसिएर काममा लाग्नको निम्ति सबैलाई अनुरोध गर्दै फेरि एकपटक अब नयाँ बन्ने कमिटीलाई शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु र भर्खरै 10वटै वडाबाट निर्वाचित भएर आउनुभएका वडा कमिटीका अध्यक्ष, उपाध्यक्ष, सचिव, दुईटै उपसचिव र सबै सदस्यहरूलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना सहित यो उद्घाटन सत्रमा मलाई पनि आसन ग्रहण गराएर केही शुभकामना सन्देश प्रवाह गर्ने जुन अवसर दिनुभयो त्यसको निम्ति म आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। लाल सर।